अमर बोहरी गैर कानूनी तरीका मसर छायादेवी कम्प्लेक्स द्वारा जो व्यापारिक भवन बनाएको छ निर्माण गरेको छ त्यस बारे चाहिँ हामीले चाहिँ अहिले सम्म गरेको विभिन्न गतिविधि र त्यसका केही चाहिँ प्रमाणहरू प्रस्तुत गर्नको लागि आज प्रेस विज्ञप्ति हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम म यस कार्यक्रमको चाहिँ सभापतित्वको लागि हाम्रो नेवराजनीतिक अभियानका अध्यक्ष श्रीकृष्ण मानवजीलाई म ड्यासमा निम्न चाहन्छु। म यस अभियानको चाहिँ सचिव भएकोले चाहिँ म आज उद्घाटन गर्दैछु। मेरो नाम प्रेमराज शिल्पकार। त्यससँगै चाहिँ म हाम्रो यो थमेली स्थित पुरातत्विक कम्मर पोखरी पुनर्वस्था अभियानमा निरन्तर लागिरहनु भएका भागवत नरसिंहजीलाई पनि म ड्यासमा निम्न चाहन्छु। त्यस्तै गरी थमेलमा चाहिँ बच्चादेखि नै हुर्कदै खेल्दै आउनु त्यहाँको चाहिँ विभिन्न अनुभवहरू सङ्घालिरहनु भएका नरेश स्थानीय नरेश श्रेष्ठजीलाई म ड्यासमा निम्न चाहन्छु। यस थमेल स्थित पुरातत्विक कम्मर पोखरी पुनर्वस्था अभियानको हाम्रो कमिटीहरू छ, त्यसमा चाहिँ सल्लाहकारहरू दाजुहरू पनि हुनुहुन्छ। त्यसमध्येमा चाहिँ साके सुरेन दाई सल्लाहकारज्यूलाई पनि उहाँ ड्यासमा निम्न हुन्छु। हाम्रो मञ्चमा आसनको कार्यक्रम सकिसकेको छ। अब म हाम्रो कार्यक्रममा चाहिँ ढिला नगरिकन म प्रेस विज्ञप्ति प्रस्तुत गर्नको लागि म यस अभियानका चाहिँ पहिलादेखि सुरुदेखिका अभियन्ता भागवत नरसिंह प्रधानज्यूलाई प्रेस विज्ञप्ति पढेर सुनाइदिनुहुनु म हार्दिक अनुरोध चाहन्छु। तपाईँहरूको सायद तपाईँहरूकोमा हात हातमा आइसकेको हुनुपर्छ। यदि चाहिँ कसैका चाहिँ यो प्रेस विज्ञप्ति त्यो फाइल नपुगेको भए कृपया चाहिँ पत्रकार साथीहरूलाई चाहिँ सम्पर्क गर्नलाई हार्दिक अनुरोध चाहन्छु। आजको यस रिपोर्टर्स क्लबमा थमेल स्थित ऐतिहासिक सम्पदा कमल पोखरी गयन कानुन रूपमा हड्पी मासेर छायादेवी कम्प्लेक्स निर्माण गरिएको विरुद्धमा गरिएको पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकार महोदय, यस कार्यक्रमका अध्यक्ष अतिथि तथा सम्पूर्ण सम्पदा प्रेमीहरूप्रति मेरो सादर अभिवादन। म चाहिँ यो आजको यस प्रेस विज्ञप्ति अध्ययन गर्न गइरहेछौँ। हाम्रो देश नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय तथा भौगोलिक विविधतायुक्त देश हो। यहाँ हरेक जात जातिहरूको आफ्नै मौलिक भाषा, संस्कृति र सभ्यता रहेको छ। यस्ता मूर्त अमूर्त सम्पदा भनेका कुनै व्यक्तिका पूर्वजहरू तथा समुदाय आदिले परोपकारी भावना तथा धर्मकृतिको लागि आफ्नो भावी पुस्ताको लागि निर्माण गराएका हुन्छन्। यस्ता सम्पदा भनेका कुनै समुदायको तथा व्यक्तिको नभई निजी नभई यस्तो अमूल्य सम्पदाहरू भनेका राष्ट्रको नै अमूल्य गरगहना हो। व्यक्ति समुदाय तथा राष्ट्रको पहिचान यी यस्तै भौतिक, अभौतिक तथा प्राकृतिक सम्पदाहरूमा रहेको हुन्छ। आज यस्ता सम्पदाहरूले गर्दा नै हाम्रो नेपाल देशलाई विश्वमाझ परिचित गराएको छ। यस्तै प्राचीन मौलिकता भएको संस्कृति तथा सांस्कृतिक धरोहर हेर्न संसारका मानिसहरू नियमित रूपमा हाम्रो देशमा आउने गरेका छन्। आज नेपाल ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरूले गर्दा प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा स्थापित भएको छ। नेपालमा पर्यटन व्यवसाय फस्टाएकोले यसले आर्थिक क्षेत्रमा विशेष टेवा पुर्याएको छ। यसरी देशको विद्यमान अवस्था हेर्दा पर्यटन क्षेत्रलाई नै देशको प्रमुख आर्थिक स्रोतको रूपमा लिई आर्थिक समृद्धिको मेरुदण्डको रूपमा समेत हामी लिन सकिन्छ। यी यस्ता ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूको संरक्षण एवं सम्वर्धन गर्ने प्रमुख दायित्व राज्य तथा सरकारको भए तापनि यस्ता सम्पदाहरू जगेर्ना हुन सकिरहेको छैन। आज दलाल, भूमाफिया, भ्रष्ट कर्मचारीहरूको मिलोमोटोमा परि सरकारी नीतिगत तौरबाट नै यस्ता सम्पदाहरू नष्ट हुँदै गइरहेको छ। हालै राज्यले नै सुन्धारामा रहेको नेवार समुदायको मृत्यु संस्कारसँग घाँसेको सांस्कृतिक मार्ग उपागु जाने बाटो अतिक्रमण गरी सोही स्थानमा आधुनिक व्यापारी भवन बनाउँदैछ। फास्ट ट्र्याकको नाममा कुदेश र सिकालीको पुरातात्विक सम्पदा उजाड्दैछ। सडक विस्तारको नाममा सम्पदाहरू नै मासिँदैछ। यसै गरी हजारौँ वर्ष पुरानो थमेल स्थित स्थानीय नेवार समुदायको संस्कृति र सभ्यतासँग जोडिएको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा प्राचीन कमल पोखरी, गुटियार, गुठी संस्थान, मार्फत कार्यालय
आदिलाई सत्ता शक्ति र पैसाको आगमा प्रभावमा पारी अतिक्रमण गरी नष्ट गरी उक्त पोखरीमा हाल छाया देवी कङ्ग्रेस भन्ने व्यापारिक भवन बल जपति स्थानीयहरूको विरोधका बावजुद ठडाइएको छ। ठमेलको परिचय ठाउँ नेवारी भाषामा जस्तो तथा मातृलो भन्ने बुझाउँदछ। बैल भन्नाले बिहार भन्ने जनाउँछ। कान्तिपुर सहरको उत्तरी माथिल्लो भेगमा निर्माण गरिएको बिहार भएकोले ठमेल भनिएको हो। ठमेललाई विभिन्न नामले चिनिन्छ। ठमेललाई जस्तै विक्रमशील महाविहार, धर्मधातु महाविहार तथा राजविहार पनि भनिन्छ। यस बिहार क्षेत्रको निर्माण यसै बिहारबाट भएको हो। आजभोलि ठमेल शब्द अप्रभंश भई ठमेल भएको छ। यो बिहार लिच्छविकालीन बिहार हो। कमल पोखरी र दिलको ऐतिहासिक तथा धार्मिक महत्व। यस बिहारको निर्माणसँगै बिहारको पूजा चाडपर्व तथा संस्कारका लागि निर्माण गरिएको कमल पोखरी बिहारको ठिक पूर्वतिर रहेको छ। जुन तान्त्रिक विधले बनाएको पोखरी हो। यस पोखरीको चारैतिर बीचमा तान्त्रिक विधले बनाएका इनारहरू थिए। उक्त पोखरीमा कमलको फुल फुलाउँथ्यो। त्यसैले यस पोखरीलाई कमल पोखरी भनेको हो। कमलको फुल बिहारको भगवान्लाई दिनहुँ चढाई नित्य पूजा अर्चना गर्ने परम्परा थियो। पोखरीको पानीले भगवान्लाई नित्य स्नान गराई कमलको पात गुणा महिनाको दिनमा भज्राचार्य पुजारीहरूलाई पक्का पारमिता ग्रन्थ पढ्ने समयमा देवतालाई झैँ उक्त कमलको पातहरूमा 84 व्यञ्जन बनाएर दिने परम्परा थियो। पोखरीको दिनमा स्थानीयहरूले श्राद्धको पिण्ड सेलाउने परम्परा थियो। यस पोखरीमा जात्रासहित सरसफाई गर्ने परम्परा थियो। पोखरीको दिनमा फलफुलको बगैँचा लगाउने गरिन्थ्यो। बिहारको पोखरी तथा दिल संरक्षणलाई बिहारको भुटीसँग सम्बन्धित व्यक्तिलाई ठेक्का दिने परम्परा थियो। यो ठेक स्वरूप बिहारको गुटीको तहबिलमा वार्षिक रुपियाँ 125 दाखिला गराउने परम्परा थियो। पूजालाई प्रयोग गरी बाँकी भएको कमल र पात बिक्री गर्दथ्यो। केशव शमशेरको अनाधिकृत कार्यहरू परापूर्वकालदेखि बिहारको पूजा जात्रा पर्व संस्कार आदिको लागि प्रयोग गरिँदै आइरहेको ऐतिहासिक धार्मिक सांस्कृतिक तथा प्रतात्विक महत्त्वको नेवारी संस्कृति र सभ्यतासँग जोडिएको कमल पोखरी जानिया राणा शासनको समय 1977 सालमा बल जपति श्रीतिम चन्द्र शमशेर राणाका रोलवाला जनरल छोरा केशव शमशेरले आफ्नो दरबारको शोभा बढाउनु भनी आफ्नो दरबारको कम्पाउन्डभित्र पारे। त्यस समय पश्चात ठेक दिने परम्परा रोकियो। विक्रम सम्बत 1978 पोखरीको दिलको सत्ता भर्न दिने र पोखरी प्रयोग गरे बापत अघिको परम्परा बमोजिम वार्षिक रुपियाँ 125 दिने भन्ने पत्रसहित भनिए तापनि जग्गाको सत्ता भर्न दिएन भने पोखरी प्रयोग गरे बापत रुपियाँ 125 दिन थाल्यो। तत्कालीन समयमा राणा विरुद्ध लड्ने अवस्था थिएन। जात्रा पर्वमा फुल सम्मति नदिने र वार्षिक रकम रुपियाँ 125 बुझाइ आएकोले सहेर बस्न बाध्य पारिएको थियो। राजगुठी कायम। भूमि सम्बन्धी ऐन 2021 लागू भए पश्चात प्रशस्त जमिन भएको यस गुठीको जग्गामा हदबन्दी लाग्ने हुँदा गुठीको आयस्ता र मोहीको सहयोग बिना गुठीको धार्मिक सांस्कृतिक पर्व तथा गुठीको संरक्षण नहुने हुँदा हदबन्दीबाट गुठीको जग्गा जोगाउन 2025 सालमा यस गुठीलाई राजगुठी माटो छुतगुठीमा परिवर्तन गरियो। छुतगुठीमा दर्ता कायम सबै राजगुठीमा परिवर्तन भई सबै गुठीहरूको हक अधिकार गुठी संस्थानमा सरेको छ। जनरल केशव शमशेरको मृत्यु पश्चात छोरा केशव शमशेरले 2025 साल ताका पोखरीको केही भाग सुकाउने काम गर्दा यस्तो नगर्न गुठियारले पटक पटक आग्रह गर्दा सत्ता र शक्तिको माग चढेका राणाले केही सुनेन। बिहार गुठीले यिनै गरेको रुपियाँ 125 दिन बन्द गरिदिए। धर्मनाथ मुद्दाको बेहोरा। प्रजातन्त्र आइसकेकोले उक्त पोखरी संरक्षण गरेर केशव शमशेर विरुद्ध 2027 सालमा धर्मकृति रक्षार्थ जिल्ला अदालतमा धर्मलोपको मुद्दा दायर गरे। सो पोखरी मासियो भने धर्मलोप हुने स्वीकार्दै उक्त पोखरी दिलैमा कायम गरी साबिक बमोजिम गुठीको नामाङ्ग दर्ता कायम गर्ने मन्जुर गरी 2033 सालमा गुठी संस्थानको रोहबरमा सर्वोच्च अदालतमा मिलापत्र गरियो। विक्रम सम्बत 1965 सालको रसिद अनुसार क्षेत्रफल 26.5 रोपनीमा फैलिएको पोखरी र दिल समेत विक्रम सम्बत 2033 सालको सहरी क्षेत्रको नापी हुँदा यस पोखरीलाई मात्र किता नम्बर 167 पारी क्षेत्रफल 12 रोपन 13 दुई दाम दुई पैसामा सीमित पारी बाँकी हट्पे। यसरी नापीको आधारमा बनाएको फिलुकमा पनि पोखरी नै झनै सार्वजनिक कायम छ। अनाधिकृत राजीनामा। केशव शमशेरले आफ्नो व्यक्तिगत प्रभाव तथा सत्ता र शक्तिको आडमा मोही नाल नलाग्ने प्रकृतिको पोखरीमा दत्तवाला मोही कायम गराई हतार हतार 2039 सालमा किता नम्बर 167 को पोखरीलाई कितागात गरी 1616 नम्बर
किता सुडा पोडेललाई 6 आना र किता नम्बर 1617 बिना पोडेललाई 2 रु पनि 10 आना जग्गामा जग्गा राजीनामा गरी बाँकी किता नम्बर 1618 किर सन्देल आफ्नै नाममा मोही कायम गरेको देखिन्छ। 2033 सालको गुठी एनले दर्तावाला मोहीको हक अधिकारले समाप्त पारिसकेको छ। प्रचलित कानुन अनुसार पोखरीमा न त दर्तावाला न त जोधा मोही नै कायम हुन्छ। गुठीको अनाधिकृत कार्य केही संसदको मृत्यु पश्चात उक्त पोखरीको दूषित मोहीयान दर्ता निवेदनमा पोखरी नै होइन पोखरी नाम गरेको जग्गा भनी 2042 सालमा श्रीमती अम्बिका राणाले पत्र लेखेको देखिन्छ भने पोखरी शब्द षड्यन्त्रपूर्ण तरिकाले गुठीको केही व्यक्तिलाई गुठी सन्तानका केही पदाधिकारीहरूलाई प्रभावमा पारी हटाई सिम किसिमको जग्गा देखाई पोता तिरेको देखिन्छ। कारण के थियो भने प्रचलित कानुन अनुसार पोखरीको डिलमा मोही लाग्दैन व्यक्तिगत नाममा दर्ता पनि हुँदैन। 2042 सालको गुठी संस्थानको कार्यालयमा रहेको फिल्पुङमा भने सार्वजनिक पोखरी नै कायम छ। 2044 सालमा नै तत्कालीन शिरपाचको सरकारले सरकारी सार्वजनिक कायम गरिसकेको मार्फत कार्यालयमा रहेको श्रेष्ठले पुष्टि गर्दछ। 2044 सालमा विभिन्न जालसार सत्ता र शक्तिको व्यक्तिगत प्रभावमा पारी पति केवर शमशेरको नामको दूषित मैया अनि श्रीमती अम्बिका राणाको नाममा र सुधा र विनायक पौडेलको दाजु शङ्कर प्रसाद राणाको नाममा नाटकीय रूपमा नामसारी गरेको देखिन्छ। यसरी नै 2047 सालमा उक्त पोखरीको किता नम्बर 1616, 1617 र 1618 रैतानीमा परिवर्तन गरेको देखिन्छ। गुठी बदर रैतानी बदर 2047 सालमा नै यस्तो गलत कार्य भएकोले गर्दा स्वयं गुठी संस्थानले 2033 सालमा मिलापत्रको आधार तथा गुठी संस्थान एन 2033 आधारमा रैतानी बदर गरी पोखरीलाई सिम जग्गा कायम गराउन सहयोग गर्ने गुठी संस्थानका पदाधिकारी तथा भगवान बाल गुठीका गुठियारहरूलाई कारवाही गर्न पत्र पठाएको देखिन्छ। गुठी रैतानी बदर विरुद्ध अम्बिका राणा लगायतले गुठी संस्थान उप जिल्ला अदालतमा मुद्दा दायर गर्दा जिल्ला अदालतले गुठी संस्थानको निर्णय सदर गरिदिएको र पुनर्वेदन अदालतबाट बदर गरेको देखिन्छ। मुद्दाको किनारा लागेन। पुनः धर्मलोपको मुद्दा गुठियारहरूले 2055 सालमा अम्बिका राणा लगायतलाई धर्मकृति लोपको मुद्दा दायर गर्दा अम्बिका राणाले कुनै हालतमा मुद्दा नजिक्नेदेखि 2055 सालमा धर्मलोपको मुद्दाले केही गुठियारहरूलाई प्रभाव र प्रलोभनमा पारी 2062 सालमा सम्पूर्ण हक दाबी साथ मुद्दा छोडे र यसको बाबत 1,50,04,000 जग्गा अम्बिका राणाबाट गुठीलाई दिने गरी लेनदेन सहित जिल्ला अदालतमा मिलापत्र गरेको देखिन्छ। बिहारको गुठी राजगुठी भएको कारणले गर्दा बिहारको गुठियारहरूलाई बिहारको चल अचल सम्पत्ति लेनदेन बेचबिखन मिलापत्र गर्ने वैधानिक अधिकार छैन। हक अधिकार विहीन गुठियारले गरेको मिलापत्र कानुन सम्मत नभई अवैधानिक ठहर्छ। वास्तविक हकवाला गुठी संस्थानले यस मिलापत्रको विषयमा अनभिज्ञता जनाएको छ। यसै दूषित मैयानी र मिलापत्रको आधारमा नाटकीय ढङ्गले सदनमूलक तवरमा आफू बिचमा उक्त किताको पोखरी नामचारी गरेको देखिन्छ। अनाधिकृत नामचारी मिलापत्र गरिसकेपछि 2063 सालमा किता नम्बर 1618 किता नम्बर 2412 परिवर्तन गरी अम्बिका राणाको हाउसिङ कम्पनी सुरेश आईको नाममा नामचारी गरेको देखिन्छ भने 1616, 1617 दाजु शङ्कर प्रसाद शाहको नाममा नै राखेको देखिन्छ। 2064 सालमा दाजु शङ्कर प्रसाद शाह र बहिनी अम्बिका राणाको हाउसिङ कम्पनीको नाममा नामचारी गरेको पोखरी आफ्नो नातेदार हिमालय शमशेर राणाको छोरी तथा पृथ्वी बहादुर पाण्डेका श्रीमती प्रतिमा राणा पाण्डेको नाममा नामचारी गरेको देखिन्छ। छाया देवी कम्प्लेक्स निर्माण 2065 सालमा उक्त पटिमा पाण्डेको नाममा नामचारी गरेको पोखरी श्रीमान पृथ्वी बहादुर पाण्डेद्वारा सञ्चालित तथा अध्यक्ष रहेको छाया देवी कम्प्लेक्स प्रालीको नाममा नामचारी गरेको देखिन्छ। छाया देवी कम्प्लेक्सले उक्त पोखरी मासि व्यापारिक भवन बनाउन सुरु गर्न लागेको देखेर भवन बन्नु अगाडि नै 2069 सालमा स्थानीयहरूले विरोध प्रदर्शन गरेको थियो। तेस्रो मुद्दा स्थानीय गुठीसँग सम्बन्धित व्यक्तिहरूद्वारा सो कार्य हुन नदिन जिल्ला अदालतमा भवन निर्माण हुनु अगाडि 1969 सालमा नै मुद्दा दायर गरिसकेका थिए भने यस्तो पोखरी संरक्षण गर्न 2071 सालमा नै लार भन्ने संस्था र दीपक विक्रम मिश्रद्वारा सर्वोच्चमा रिट निवेदन हालेका थिए। स्थानीय गुठीसँग सम्बन्धित व्यक्तिहरूले हालेको मुद्दामा जिल्ला अदालतमा वादीलाई हराइयो भने पुनरावेदनमा विपसी नजिकाइकन सुरु फैसला सदर गरिदियो। तर सर्वोच्च अदालतमा जिल्ला र पुनरावेदनले गरेको निर्णय प्रतिकूल भई त्रुटिपूर्ण छ भनी 2073/12/6 निसासहित दोहोऱ्याइ हेर्ने आदेश दिएको छ। यस मुद्दाको किनारा नलाइकन मुद्दा विचाराधीन अवस्थाले जबरजस्ती
सत्ता र शक्तिको आडमा छाइदेवी व्यापार व्यापारिक भवन ठडाइयो। सर्वोच्च अदालतमा 2073 सालमा दिएको निशाको विपक्षीहरूले पटक पटक पेसी नै सारेर स्थगित भई हालसम्म पनि इजलासमा सुनवाई हुन दिइरहेको छैन। 2076 फागुन 7 गतेका दिन छायादेवी कम्प्लेक्सले भ्रमपूर्ण पत्रकार भ्रमपूर्ण त यो भ्रमपूर्ण पत्रकार सम्मेलनको खण्डन छायादेवी कम्प्लेक्सले मिति 2076 फागुन 7 गतेमा पत्रकार सम्मेलन आयोजना गरी उल्लेख गरेको भ्रामक प्रचार तथा दावीहरू यस प्रकार रहेका छन्। क छायादेवी व्यापारिक भवन जहाँ बनेको त्यहाँ ऐतिहासिक पोखरी नै थिएन। उक्त पोखरी चन्द्र शमशेरले नौका विहार गर्न बनाइएको पोखरी हो। विक्रमशील महाविहारको गुटीमा यस पोखरी पहिलेदेखि नै गुटी माताको पोखरी थियो भने त्यस्तो प्रमाण तथा दस्तावेजहरू हालसम्म रहेको छ। यसै गरी यो पोखरी सम्बन्धित यथेस्थ प्रमाणहरू भूती संस्थान मार्फत कार्यालय तथा भागवत नरसिंह प्रधानद्वारा लेखिएको पुस्तक थवै विक्रमशील महाविहारको ऐतिहासिक कमल पोखरी भागिक नामक पुस्तकमा अनेक प्रमाणहरू छापिसकेका छन्, जसले पोखरी ऐतिहासिक धार्मिक तथा पुरातात्विक महत्त्वको गुठीको भन्ने प्रमाणित गर्दछ। 1978 सालमा केशर शमशेरले गुठीलाई लेखेको पत्रमा आफैले गुठीको पोखरी भनी स्वीकारेको छ। गुठीको पोखरी भनी 2026 सालमा गुठी संस्थानले धरोटीको विषयलाई बिहारको गुठीलाई लेखेको पत्रमा समेत केशर शमशेरका छोरा केशर शमशेरलाई मेरो कम्पाउन्डभित्र पर्न गएको घर भगवान् गुठीको पोखरी भनी आफैले स्वीकारिसकेको अवस्था छ। 2033 सालमा सर्वोच्चमा भएको मिलापत्रमा साबिक बमोजिमको गुठीको पोखरी र दिलै कायम गर्ने गरी गुठीको नाममा नै दर्ता कायम गर्ने भन्ने गुठी संस्थानको रोभरमा मिलापत्र भएको छ। मिलापत्रमा केशर शमशेरले समेत गुठीको ऐतिहासिक धार्मिक पोखरी हो भनी स्वीकारेको अवस्था छ। म यही हक प्राप्त गरेको छायादेवी कम्प्लेक्स प्राली भनेको स्थान ऐतिहासिक धार्मिक सांस्कृतिक एवं पुरातात्विक महत्त्वको पोखरी हो। पोखरी धार्मिक सांस्कृतिक महत्त्वको हो भनी 2033 सालको मिलापत्रले खुल्दछ। 1978 सालमा केशर शमशेरका बुबा केशर शमशेर र 2026 सालमा नै केशर शमशेरले गुठीको पोखरी भनी स्वीकारेको छ। यस्तो पोखरीमा मैला लाग्ने नेपालमा कुनै कानुनी प्रावधान छैन। यस्तो पोखरीमा न त दर्तावाला न त जुत्ता मोही नै कायम हुन्छ। केशर शमशेरले दूषित दर्तावाला मोही कायम गरेको र दर्तावाला मोहीको हक अधिकार 2033 साल गुठी संस्थान ऐनले खारिज गरिसकेको छ। यसै ऐनको दफा 25(4)मा देवस्थल रहेका देवी देवता देवस्थल पर्व पूजा जात्रासँग सम्बन्धित धार्मिक एवं सार्वजनिक प्रति जग्गा कुनै व्यक्तिको नाममा दर्ता गरिने छैन भनी उल्लेख गरेको छ। केशर शमशेरले रु 125 बुझाइ आएको रकम ठेकसम्मको देखिन्छ। त्यस्तो रकम बुझाउँदैमा मोहन हक सिर्जना हुँदैन। कानुनले रित पुगेको व्यक्ति मोहिन सक्छ जुन केशर शमशेरको हकमा लागू हुन सक्दैन। मोहि नलाग्ने कानुनी प्रावधानहरू गुठी संस्थान ऐन 2033 दफा 25(4), 26(4), 27(ख)मा गुठीको जग्गा व्यक्तिगतमा दर्ता नहुने। 2 मार्फत ऐन 2034 दफा 24 सार्वजनिक जग्गा दर्ता नहुने गरेमा स्वतः बदल हुने। 3 जग्गा नापजाँच ऐन 2019 परिभाषा 6 पोखरी र सोको डिल सार्वजनिक ठहरने। भूमि सम्बन्धी ऐन 4 भूमि सम्बन्धी ऐन 2021 दफा 2(ख)मा मोहीको परिभाषा अनुसार अरू जग्गा धनीको जग्गामा आफू वा आफ्नो परिवारको श्रम खेतीले गर्ने किसानसम्म पर्दछ जुन केही संशयको हकमा लागू हुनै सक्दैन। गुठियार सङ्घको मिलापत्र बिहारको सिंहसार्द बा गरु भगवान गुठी राज गुठी मात्रको छुट गुठीको यो गुठी तैनाती गुठी हो। 2033 सालको गुठी संस्थान ऐनले गुठीको सम्पूर्ण अधिकार गुठी संस्थानमा सरेको छ। यस्तो गुठीको चल अचल जायजताहरू देवमूर्ति समेतको सबै अधिकार गुठी संस्थानमा सरेको छ। यस्तो गुठीको गुठियार खानीदारको सबै हक अधिकार समाप्त भइसकेको छ। तसर्थ अधिकार र हकबिन गुठियारले गरेको गुठीको सम्पदा पोखरी उप गरेको मिलापत्र गैरकानुनी दूषित अवैधानिक ठहर्छ। गुठियारहरूलाई गुठीको चल अचल सम्पत्तिको लेनदेन बेचबिखन आदि गर्ने अधिकार छैन। यस्तो गुठीको सम्पदा संरक्षण गर्न हदमात लाग्दैन। यस्तो दूषित दर्ता मिलापत्र आदि बदर गराउन जसले पनि जहिले पनि जुनै बेला पनि देशको कुनै पनि सचेत नागरिकले उजुरी र मुद्दा गर्न सकिने कानुनी प्रावधान तथा सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अधिकार सबै नागरिकलाई संविधानले प्रत्याभूत गरेको छ। धन्यवाद। धन्यवाद सम्पदा अभियन्ता भागवत नरसिंह प्रधानज्यू। यहाँ यो प्रेस मिट एउटा गल्ती भएको छ। यो डेटमा 14 नम्बरमा यो भ्रमपूर्ण पत्रकार सम्मेलनको खण्डनको त्यो मिति एउटा चाहिँ सच्याउन अनुरोध गर्छु। यो मिति 2075 हो 76 होइन। कृपया चाहिँ यो एउटा सच्याइदिनु होला। यो प्रिन्ट मिस्टेक भएको छ।
अनि त्यसपछि चाहिँ जुन तपाईहरुको चाहिँ जुन यो फाइलमा चाहिँ नि त्यो बाहेक पनि हामीले चाहिँ नि त्यसमा चाहिँ नि तपाईको अट्याच गरेको चाहिँ नि प्रमाणहरु अनि अहिले सम्म चाहिँ नि 218 वटा चाहिँ नि न्यूजहरुको चाहिँ त्यो लिस्ट तयार गरेको छ हामीलाई जुन चाहिँ नि सपोर्ट गरे विभिन्न मिडियाहरुले चाहिँ जुन लिस्ट न्यूजहरु निकालेको छ त्यसको चाहिँ लिस्टहरु तपाईहरुसँग हातमा हुन्छ लगा चाहिँ नि अहिले चाहिँ नि यो हाम्रो यो नेवरान्तिक अभियान लगा चाहिँ नि थमेल स्थित पुरातत्व कम्बल बखरी पुरस्कार अभियानले चाहिँ नि गरेका विभिन्न चाहिँ नि पुस 10 गतिका गतिविधिहरु पनि तपाईको हातमा हातमा छ त्यो पनि कृपया चाहिँ नि हेर्नको लागि अनुरोध गर्छु त्यसमध्ये चाहिँ नि म एक दुईवटा राख्न चाहन्छु त्यसमा चाहिँ नि पुस 10 गते गएको 75 सालमा चाहिँ नि जुन छायादेवी कम्प्लेक्सले चाहिँ नि उद्घाटन गरेको थियो उद्घाटनको दिन तोकेको थियो त्यसमा चाहिँ नि त्यसबेलाका चाहिँ नि पर्यटन मन्त्री रविन्द्र अधिकारी चाहिँ नि प्रमुख अतिथि रूपमा ताकेको थियो जुन चाहिँ हामीले चाहिँ त्यो थाहा पाएर चाहिँ विरोध कार्यक्रमहरु राखेपछि चाहिँ नि प्रमुख अतिथि चाहिँ नि उहाँ चाहिँ आउन चाहिँ नि मानेन उहाँको आउन स्थगित गरेपछि चाहिँ नि हामीले चाहिँ नारा जुलुस चाहिँ त्यहाँ जुन थमेलबाट थैटीसम्म चाहिँ नि नारा जुलुस गरेर गएपछि चाहिँ नि हामीले पछि के थाहा भयो भने अहिलेका पर्यटन मन्त्री त्यसबेला मान्य हुनुहुन्थ्यो योगेश भट्टराई पछाडिको बाटोबाट उद्घाटन गरेको चाहिँ नि त्यसबेला हामीलाई जानकारी आएको अनि त्यस्तै गरी चाहिँ नि 7 नम्बरमा चाहिँ एउटा यो पदौ 19 गते त्यहाँ चाहिँ हामीले इन्द्रचोकबाट 100 औँको चाहिँ सङ्ख्यामा चाहिँ स्थानीय लगायत चाहिँ समर्थक साथीहरूलाई चाहिँ जुलुस सहित चाहिँ त्यहाँ चाहिँ स्थानीय यो भगवान बाल जुन छायादेवी कम्प्लेक्स अगाडि चाहिँ हामीले यो विरोध सभा पनि गरिसक्यौँ त्यसबेला चाहिँ हाम्रो उत्साहजनक रूपले सभा आएको थियो त्यस्तै गरी जुन यो अहिलेको माननीय संसदमा चाहिँ नि 4 छुट्टी चाहिँ माननीय ज्यूहरूले चाहिँ बोलिसकेको छ त्यसमध्ये चाहिँ नि सङ्घीय समाजवादका रेणुका गुरुङ त्यस्तै गरी नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालजीले उहाँले 2 छुट्टी बोलिसकेको छ त्यस्तै गरी चाहिँ नि राजेन्द्र प्रसाद श्रेष्ठ माननीय ज्यू सङ्घीय समाजवादका फोरम त्यस बेलाका उहाँले पनि बोलिसक्नु भएको छ त्यस्तै गरी उजुरी र ध्यानकर्षणमा चाहिँ हामीले कृषि सहकारी प्राकृतिक स्रोत समितिमा जुन यो संसदीय समितिमा त्यसमा पनि दिसेका छौँ त्यस्तै गरी यो सार्वजनिक लेखा समिति यो संसदीय समिति अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि हामीले त्यहाँ दर्ता गराएका छौँ त्यस्तै गरी यो भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा पनि हामीले त्यहाँ उहाँलाई मन्त्रालयज्यू मन्त्रीज्यू पद्म अर्याज्यूलाई भेटेर पनि हामीले यो पत्र बुझाउने काम भएको छ त्यसै अन्तर्गतको चाहिँ गठित चाहिँ सरकारी सार्वजनिक गुठी जग्गा संरक्षण सम्बन्धी जागरुक आयोगमा पनि हामीले यो यही वर्ष जेठ 24 गते त्यहाँ दर्ता गराएका छौँ त्यस्तै गरी चाहिँ अख्तियार दुर्योग आयोगमा पनि असारमा चाहिँ हामीले यो केस त्यहाँ दायर गरेका छौँ त्यस्तै गरी चाहिँ हामीलाई चाहिँ यो प्रेस विज्ञप्ति समर्थन सहितको प्रेस विज्ञप्ति पनि आएको छ अहिलेसम्म चाहिँ नि यो वर्ल्ड नेवा अर्गनाइजेसनबाट चाहिँ नि आएको छ त्यस्तै गरी सङ्घीय समाजवादी फोरम नेपाल काठमाडौँ जिल्ला समितिबाट आएको छ त्यसैको अन्तर्गतको चाहिँ नि भारतीय सङ्गठनको सङ्घीय समाजवादी नेवा सङ्घबाट आएको छ त्यस्तै गरी एउटा यो राष्ट्रिय समाजवादी पार्टी नेपाल काठमाडौँ भ्याली ब्युरोबाट पनि हामीलाई चाहिँ समर्थन सहित चाहिँ नि उहाँले चाहिँ नि हाम्रो कार्यक्रमहरूको चाहिँ नि राम्रो भएको र उत्साहजनक भएको चाहिँ नि हामीलाई जानकारी दिएको छ त्यस्तै गरी यहाँ गएको वर्ष 10 गते चाहिँ यहाँ रिपोर्टर्स क्लबमै चाहिँ नि एउटा पत्रकार सम्मेलन भएको थियो त्यसबेला चाहिँ नि यही भूमि व्यवस्था तथा सहकारी तथा गरिब निवारण मन्त्री पद्म अर्यालजी यहाँ आउनु भएको थियो त्यसै क्रममा चाहिँ एउटा पत्रकार साथीले चाहिँ यो छायादेवी कम्प्लेक्सको विषयमा चाहिँ जिम्मेवारी तपाईँको के भनेर सोद्धाखेरि चाहिँ यही मञ्चबाट चाहिँ नि पद्म अर्यालज्यू मन्त्री पद्म अर्यालज्यूले चाहिँ यदि चाहिँ छायादेवी कम्प्लेक्सले चाहिँ सम्पदा मासेर बनाएको रहेछ भने प्रमाणित भएमा त्यो भत्किने छ भनेको छ तर त्यसबारेमा अहिलेसम्म के भयो भन्ने कुरा चाहिँ उहाँले चाहिँ अहिलेसम्म जानकारी दिनुभएको छैन अब म यो कुरालाई चाहिँ टुङ्ग्याउँदै चाहिँ म यहाँ चाहिँ हामी त्यसमा यही थमेलमा चाहिँ हुर्के भरेका बच्चादेखि त्यहीँ जन्मेका त्यहीँ हुर्केका एकजना दाजु हुनुहुन्छ यहाँ आउनु भएको छ उहाँले चाहिँ आफ्नो अनुभव राख्न चाहनुभएको छ उहाँलाई चाहिँ आफ्नो स्थानीय अनुभव राख्नको लागि म नरेश श्रेष्ठज्यूलाई म हात गर्न चाहन्छु अध्यक्ष महोदय र यहाँ आउनुभएको पत्रकार समूहलाई स्वागत गर्दै हालको थमेल भन्दाखेरि पनि हामी बचपनामा त्यहाँ गर्दाखेरि यो मान्छे कहाँको भन्दाखेरि भगवान बालको भन्थ्यो होइन म थमेलको भनेर भन्थे होइन भगवान बाल भनेर भन्थ्यो भगवान बाल एउटा यस्तो पुरातात्विक र पुरानो मन्दिर हो जुन अब विभिन्न नामले परिचित छ विक्रमशील विहार सिंहकल्प नगर थबई थम्ब विहार हुँदै आज अपभ्रंश भएर चाहिँ नि थमेल हुन आयो अब त्यो थमेलको जुन थमेलको भगवान बालको ठ्याक्क मन्दिर अगाडि एउटा विशाल पोखरी जुन राणाकालीनमा त्यो पर्खालले छोपिएको थियो हामी बचपनमा चाहिँ त्यो ठाउँमा गएर
त्यो पर्खालबाट यसो अवलोकन गर्दाखेरि त्यहाँ चरा चुरुङ्गीहरू फुलहरू विभिन्न अलि रमणीय दृश्य हुन्थ्यो। त्यो पर्खाल पनि एकदम अग्लो थियो, हामी दुईजना यसो साथीहरू यसो कुममा राखेर चढ्ने तान्ने गरेर त्यहाँ जान्थे। अब त्यहाँ पोखरी भएको ठाउँमा हाल जुन अब यो बनेको अवैधिक रूपले बनेको चिजहरू चाहिँ भएर अहिले जुन अशोभनीय भइरहेछ, अब यो जुन अहिले मल्लो होटेल बनेको छ त्यो मल्लो होटेलदेखि अहिले विनोद चौधरीको घरसम्म लामो एउटा पर्खाल थियो, अनि सर त्यो पर्खालभन्दा घरहरू सानो सानो देखिन्थ्यो त्यो त्यो ताकाले। अब हामी त्यो पर्खालमा चढेर हेर्ने, अनि त्यहाँ अब विभिन्न किसिमको चाहिँ नि भगवान बालको चाहिँ नि प्रोग्राम जात्राहरू हुन्थ्यो। जस्तै अब यो भगवान बालमा त्यो भाव पूर्णिमाको दिनमा जुन जात्रा हुन्थ्यो त्यो जात्रा चाहिँ नि सात दिनसम्म चल्थ्यो ठमेलमा मात्रै, त्यो ठमेलमा मात्रै सीमित छ, अर्थामा सिद्धे पनि सात दिनसम्म ठमेलमा चर्ने चल्ने। अनि त्यसपछि त्यो त्यहाँ चकाउँदेव भन्छ, चकाउँदेव जुन अहिले भगवान बहाल मात्रै चकुन्देव, त्यही चकुन्देवको अनि पछि पछि लाएर सात दिनपछि त्यो विसर्जन गर्ने चलन छ, त्यसमा लोला हान्ने पूर्व त्यो त्यो भाव नै चल्ने त्यस्तो छ। अब त्यो भगवान बालमा जुन सिंहसार्थ बाबु भन्ने देउतै मान्छ, अब कोही इतिहास पनि मान्छ, त्यो किम्बदन्तीहरू पनि छ, उहाँको चाहिने टिबेटमा व्यापार गर्न जाँदाखेरि त्यही एउटा चाहिने अब त्यहीको स्थानीय टिबेटियनसँग अब लभ परेर त्यहाँ त्यही लसपस भएर त्यहाँ जुन एउटा बच्चा त्यहीबाट आएको थियो, अनि उसको पनि त्यहाँ जात्रा हुन्थ्यो जसलाई चाहिँ असमाञ्चल जात्रा भन्छ, त्यो राति 9-10 बजेपछि मात्रै त्यो जात्राहरू हुन्थ्यो। यस्तै विभिन्न जात्राहरूमध्ये यो हाम्रो पूर्णिमा यो क्वाटिपुनी इन त्यो जात्राको बेलामा त्यहाँ कुमारी जात्रा ल्याउने, अनि विभिन्न किसिमको चाहिँ नि त्यहाँ अब कुमारी जात्राको सँगसँगै विभिन्न ख्यालीहरू भन्ने अब यो विभिन्न किसिमको जात्राहरू त्यहाँ हुन्थ्यो। यो भजन मण्डली त्यहाँ बिहारमा जम्मै घुम्ने त्यस्तो किसिमको वातावरण थियो। अब जुन अहिले अहिलेको छायादेवी कम्प्लेक्स बनेको ठाउँमा चाहिँ त्यहाँ पोखरी नै थियो, त्यो पोखरीमा त्यहाँ अलि हामीले हेर्दाखेरि चाहिँ त्यो पोखरीमा त्यो पातहरू कमलको फुलहरू पातहरू त्यस्तो देखिन्थ्यो, जुन चाहिँ पर्खाल चढ जाँदाखेरि त्यहाँ त्यो चराचुरुङ्गीहरू हेर्न हामी जान्थ्यौँ, त्यहाँ भित्र पनि घुम्थे। त्यो घुम्दाखेरि चाहिँ रुख कमल भन्ने एक किसिमको जातको फुल थियो, त्यो रुख कमल सायद धेरैलाई थाहा छैन, रुखमा फल्ने कमल हुन्थ्यो, त्यो हेर्न जान्थ्यो, अचम्मको फुल थियो त्यहाँ, सायद राणाकालीन कहीँबाट लिएर आएको। त्यस कारण विभिन्न किसिमको चाहिँ नि सम्पदाहरू, अब सम्पदासँग त सम्पदा र टुरिज्म भन्ने कति नजिकको कुरा हो, यहाँ आउने टुरिस्टहरूले घर ठुल्ठुलो होटेल हेर्न आउने होइन, सम्पदा नै हेर्ने हो। अब यो सम्पदा नै यसरी मासिँदै गइसकेपछि सम्पदाको त्यत्रो पोखरी अगाडि घरै ठम्नाइ सकेपछि यस्तो भोलि टुडखेलमा बन्ला रत्नपार्कमा बन्ला यहाँ त केही पनि छैन, घरै घर हुने भयो। त्यही भएकोले अब मैले स्थानीयवासीबाट हामीले ठमेलको स्थानीयवासीबाट जुन हेर्दै गएँ, मैले हेर्दै जाँदाखेरि अब त्यो ठमेलमा जुन अहिले वातावरण अहिले बिजनेस कम्प्लेक्सैहरू बन्दैछ, कमर्सियल भिजनबाटै ठमेल आउनेछ, त्यहाँ ठमेलमा जुन भगवान बालको एउटा वर्ल्ड यो विभिन्न संसार टिबेटदेखि लिएर यो बुद्धिज्म भएको देशहरूमा विभिन्न मान्छेहरू हालसम्म पनि त्यो बिहारमा आउनुहुन्छ धर्मावलम्बीहरू, त्यहाँ चाहिँ एउटा सुनको अक्षर एउटा चाँदीको अक्षर हेर्न आउँछ, त्यो हेर्दाखेरि चाहिँ उहाँहरूलाई अब एउटा तीर्थस्थलमा आएको जस्तै अहिलेसम्म पनि आउनुहुन्छ, त्यो सुनको अक्षर र चाँदीको अक्षर अहिलेसम्म पनि छ। अब त्यस्तो ठाउँको ठाउँलाई मासेर अब भोलि यो बिजनेस कम्प्लेक्स हुँदा हुँदा त अब हामीले अहिले संरक्षण गरेन भने कसले गर्ने, पछि त यो हराउँदै जान्छ। त्यस कारण जुन अहिले बनिरहेको भवनहरूको जुन यसो सम्पदा मास्तै बनेको छ, यो चिज चाहिँ राजनीतिकरण गरेर एउटा व्यापारीकरण गरेर जुन घेराउ गरिरहेछ, यो चिजलाई हटाउन सकिएन भने हाम्रो सम्पदा हामी नेपाली भनेर कसरी चिन्ने, भोलि नेपालीको अस्तित्वै रहँदा हाम्रो जात्राहरू भयो हाम्रो संस्कृति हाम्रो संस्कार धरोहर यो जम्मै सिद्धिने अवस्थामा भएकोले ठमेलमा अहिले जुन बिजनेस कम्प्लेक्स छायादेवी कम्प्लेक्स बनेको छ उक्त ठाउँमा चाहिँ नि भगवान बालको पोखरी थियो, त्यो रहनु पनि पर्छ। यति भन्दै म बिदा छ, धन्यवाद नरेश श्रेष्ठज्यू।
अब यो हाम्रो फ्लोर ओपन गर्नु भन्दा म केही कुरा कुरा राख्न चाहन्छु यस तपाईँमा त्यो प्रमाणको स्वरूपमा चाहिँ त्यस कारण यो किसिमको जुन न्याय प्रणालीकोलाई भड्काउनको लागि चाहिँ हामी यो यसको खिलाफमा हामी चाहिँ यहाँ अगाडि बढ्दैछौँ होइन त्यस कारणले गर्दाखेरिमा यो कुरामा अघि साथीहरूले जुन कुराहरू राख्नुभयो कि सत्यताको कुरामा चाहिँ हामी निरन्तर अघि बढिरहनेछौँ र हामी सबै मिलेको खण्डमा यसमा न्याय लिन हामी सक्छौँ भन्ने कुराको विश्वास छ तर मेरो लागि त हेर्दाखेरिमा एक हिसाबले चाहिँ देशको सिङ्गै सम्पदाको चाहिँ कुरा चाहिँ त्यो के अरे यो विक्रमशील महाविद्यालयसँग गाँसिएको चाहिँ छ नालन्दा विश्वविद्यालय मुस्लिमहरूले जलाउँदाखेरिमा त्यहाँको ग्रन्थहरू ल्याएर राखिएको भन्छ त्यो सुनको अक्षर र यो चाँदीको अक्षर भन्ने जुन साथीले भन्दैछ मैले त्यो धमापट्टी गुरुमाको त्यो बिहारमा एकचोटि प्रवचनमा नालन्दा विश्वविद्यालयको अहिलेको चाहिँ लेक्चरर आउनु भएको थियो उहाँ के भन्नुहुन्थ्यो भन्दाखेरि हामी आउँछौँ यहाँ किन आउँछौँ भन्दाखेरिमा चाहिँ यहाँ हाम्रो शास्त्र नै यहाँ छ यहाँ जिउँदो छ त्यो हेर्नको लागि हामी आउँछौँ यति विशाल ठाउँ हो यो यति पवित्र भूमि हो यो भन्ने किसिमको उहाँको पनि भनाइ छ यो किसिममा त अति साह्रो चाहिँ गरेर चाहिँ त्यहाँ राख्नुमा चाहिँ त्यो विक्रमशील महाविद्यालय नाउँ राखेर त्यहीँ बसेर चाहिँ उहाँ चाहिँ तिब्बतमा गएर बुद्ध धर्म प्रचार गरेको यो किसिमको ऐतिहासिक स्थललाई चाहिँ राख्नुमा अहिले आएर जुन ढङ्गबाट एउटा ऊ गर्न लागिरहेको चाहिँ छ त्यसको खिलाफमा जानु भनेको चाहिँ भन्दाखेरिमा अहिले देशमा न्याय कानुन र सुशासन ल्याउनुको लागि एउटा पहिलो कदम हो जस्तो लाग्छ मलाई त्यस कारण यो कुरालाई ध्यानमा राखेर चाहिँ हामी अगाडि बढ्छौँ र जो साथीहरू लागिरहेको छ त्यसको सपोर्टमा हामी चाहिँ लाग्न चाहिँ हामी तयार छौँ भन्ने चाहिँ म यहाँबाट बिदा चाहन्छु धन्यवाद त्यस्तै गरी हाम्रो एउटा चाहिँ नि पीडित साथीहरू एकजना साथी छ उहाँ चाहिँ नि छायादी कम्प्लेक्स सँगै चाहिँ नि यो जुन अहिले हाम्रो यो 12 रोपनी 13 आना 2 पैसा 2 दाम छ त्योसँगै चाहिँ नि जग्गा भएका चाहिँ एकजना पीडित दाईले चाहिँ नि कुरा अलिकति 2 मिनट जति राख्ने इच्छुक गरेको छ उहाँ चाहिँ नि पञ्चलाल महर्जन छ उहाँलाई चाहिँ म 2 मिनट मात्र टाइम दिन्छु कृपया छोटोमा चाहिँ भनिदिनु होला यहाँ पाल्नुभएका सम्पूर्ण प्रकार महानुभावहरू भाइ पाल्नुभएका साथीभाइहरू म एउटा चाहिँ छाइनिमी कम्प्लेक्सबाट पिरी भेटी म पञ्चलाल वर्धन हो यो चाहिँ नि जुन भगवान् बालको पोखरी 13 रोप्ने चान्चुन जग्गाको सँगै मेरो 26 आना 1 दाम जग्गा छ पृथ्वी बहादुर पाण्डेजीले हामीलाई चाहिँ नि झुक्याएर गोर्खा यो चाहिँ नि जुन मेरो चाहिँ गोर्खा विकास ब्याङ्कमा लोनमा थियो त्यहाँ चाहिँ मसँग ठगी रोग भएको कारणले गर्दाखेरि मबाट 5 करोड दिएर उनीहरूले 13 करोड काम गरेर 8 करोड उहाँले चाहिँ युज गर्नुभएको कारणले गर्दाखेरि गोर्खा विकास ब्याङ्क पनि चाहिँ तपाईँको त्यो ढयासै हुनुको कारण त्यो मेरो कारण नै भएको हो र सो पछि आएर त्यो सम्पत्ति अहिले आएर तपाईँको पृथ्वी बहादुर पाण्डेले चाहिँ त्यहाँ चाहिँ गोर्खा विकास ब्याङ्कमा तिर्नुपर्ने पैसा 13 करोड 2 लाख रकम तिरी उहाँले आफ्नो नाउँमा फुर्जा बन्न चाहिँ सफल भएपछि उहाँले मेरो हिस्सा त्यो बनाउनुको लागि 2 हिस्सा उहाँको र मेरो 1 हिस्सा भन्नु भनेर उहाँले चाहिँ एग्रिमेन्ट गर्यो एकजनाको नाउँमा विकास कोइराला भनेको नाउँमा एग्रिमेन्ट गरेर छाइनिवी कम्प्लेक्सको नाउँमा चाहिँ फुर्जा बनाउने सफल भएको कारणले गर्दाखेरि उहाँले बिल्डिङ खडा गर्नुभयो र सो जग्गामा 3 हिस्साको 1 हिस्सा मलाई पाउने अहिलेसम्म नपाइकन उहाँले जबरजस्ती बिल्डिङ बनाएर उहाँले चाहिँ आफ्नो मेरो सम्पत्तिमाथि उहाँले कब्जा गरेर बस्नुभएको छ उहाँहरू एकदम चाहिँ नि शोषणबाट हो उहाँले चाहिँ एकदम संसारलाई चाहिँ ठगी गरेर जनताको सम्पत्ति हामी जस्तो सजा साझाहरूलाई ठगी लुटी चाहिँ बिना चाहिँ पढे लेखेका गुन्डा भनेको वाहन नै हुन् उहाँले यत्रो चाहिँ ब्याङ्क चलाउनु भएको छ इन्भेस्टमेन्ट ब्याङ्क साइडिबी कम्प्लेक्स उहाँको नाउँबाट विभिन्न ठाउँमा 12-13 वर्ष अगाडि हामी छँदाछडी म त्यो छैन जग्गामा 2026 सालदेखि हाम्रो जग्गा थियो त्यो जग्गा त्यो पोखरी त हामीले स्पष्ट रूपमा मैले तपाईँको मेरो आँखाले त्यहाँ चाहिँ सर्प आउने पोखरी बाँस झाडी सम्पूर्ण चाहिँ भएको चिज म स्पष्ट छु तर उहाँहरूको नाउँले चाहिँ छलकपट गरी उहाँले पूर्जा बनाइसकेपछि हामीले चाहिँ केही वास्तव नगरिकन उहाँले चाहिँ आफ्नै चाहिँ भाउबलले कुनै चाहिँ पावर वाल युज गरेर उहाँले चाहिँ गुन्डागर्दी गरेर हामीले चाहिँ धराशय बनेर हामी माथि धेरै ठुलो अत्याचार गरेको छ अहिले यसको लागि न्यायको लागि म श्री नै गृह मन्त्रालयमा म निवेदन गर्दैछु यसको लागि सम्पूर्ण चाहिँ साथीभाइहरूको र महानुभावहरूको मैले चाहिँ विनम्र अनुरोध गर्दछु कि मलाई केही सहयोग पाउनु
धन्यवाद पञ्चायतजीलाई। अब हाम्रो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सभापतिज्यूलाई चाहिँ म आफ्नो छोटो मोटो सबै चाहिँ नि यो सभापन गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। हाम्रा श्रीकृष्ण मानन्दज्यू हाम्रो नेवार राजनीतिक अभियोगका अध्यक्ष हुनुहुन्छ। यस क्रममा चाहिँ केही चाहिँ मेरो यो उद्घोषण क्रममा केही चाहिँ तलमाथि भएको चाहिँ क्रम भएको भए चाहिँ केही क्षमामा प्रार्थी गर्दै चाहिँ म यहीँबाट बिदा चाहन्छु। धन्यवाद। नमस्ते जजलोपा, पत्रकार साथीहरू र सपदा प्रेमीहरू र अन्य महानुभावहरूलाई यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र मुख्य कुरा यो छायादेवी कम्प्लेक्सको बारेमा तपाईँहरूले कति कुरा गर्नुभयो र अहिलेको नेपाली हुँ भन्ने तपाईँहरूको जुन